नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल ताजा जानकारीमा। आज हामी एनसेलको ओल्ड एपको बारेमा कुरा गर्नेछौँ। यो एपले तपाईलाई के कस्ता सुविधा र अफरहरू प्रदान गर्छ भन्ने जानकारी दिनेछौँ। एनसेल एपले तपाईलाई आफ्नो मोबाइल सेवाको सम्पूर्ण जानकारी सजिलै उपलब्ध गराउँछ। यो एप र लगइन दुवै प्लेटफर्ममा उपलब्ध छ। एपको मुख्य विशेषताहरूमा समावेश छन्: आफ्नो ब्यालेन्स चेक गर्न सक्ने सुविधा, डेटा प्रयोगको जानकारी, अनलाइन रिचार्ज गर्ने विकल्प, 10 वटा शुल्क एसएमएस पठाउने सुविधा, अफरहरू र योजनाहरूको जानकारी। एनसेल एपको प्रयोग गरेर तपाईले आफ्नो मोबाइल नम्बरबाट स्वतः लगइन गर्न सक्नुहुन्छ। साथै तपाईले आफ्नो ब्यालेन्स ट्रान्सफर गर्न, डेटा प्याक किन्न र भोइस प्याकको सिफारिस प्राप्त गर्न सक्नुहुन्छ। एनसेल एपले विभिन्न अफरहरू प्रदान गर्दछ, जस्तै डबल मज्जा प्याक, पुन खरिद गर्दा दोब्बर डेटा, सधैँ अनलाइन रहने सुविधा, कल आयो पैसा पायो, अन्तर्राष्ट्रिय कलमा बोनस। यो एपले तपाईको मोबाइल सेवाको अनुभवलाई अझ सहज र उपयोगी बनाउँछ। यदि तपाईले अझै एनसेल एप डाउनलोड गर्नुभएको छैन भने आजै डाउनलोड गर्नुहोस् र यसको सुविधा उपयोग गर्नुहोस्। ताजा जानकारी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।